सुन्तलाको बेच्थ्यौँ, हाम्रो आफ्नो पनि बारी छ होइन, सबै झरेर एउटा सुन्तलाको फेरमा 20 किलो 30 किलो जति झरे। सुन्तलालाई एउटा फुट रुट लगाए हो, एउटा चाहिँ ट्याङ्कर लगाए हो, एउटा चाहिँ पटेरोले त्यो सुन्तला झारे हो। भूकम्प पछि नै भएको हो, त्योभन्दा अगाडि त ठिकै राम्रै थियो। कोहीले भन्छ त्यो तल जमिन हल्लिएर यस्तो भयो भन्छ, कोहीले के भन्छ। हामी त्यो बेलादेखि नै थाक्यौँ कि, गर्नु गऱ्यौँ, 2 लाखको औषधि गऱ्यो भने कम हो त। लटरममा फलेका सुन्तला देख्दा कसको मुख नरसाउला। सुन्तलाको उर्वर भूमि मानिने काभ्रेको पनौती क्षेत्रका विभिन्न ठाउँमा यति बेला सुन्तला धमाधम पाक्ने बेला भएको छ। तर विगतका केही वर्षभन्दा अहिले सुन्तला उत्पादनमा निकै कमी आएको छ। फलेका सुन्तला पनि बोटबाटै झरेर बग्रेल्ती भुइँमा छरिएका छन्। धेरैजसो बोटहरू पनि मर्न थालेका छन्। धेरैजसो बोटमा ऐजुरो हाँगा पलाएर पुरै सुन्तलाको बोट नै मारिरहेको छ। सुन्तला खेती नगर्ने र सबै बोटहरू हटाउने सोचमा समेत किसानहरू पुगेका छन्। 3 लाखसम्म बेचेको थियो 7-8 वर्ष अगाडिका कुरा, अनि त्यसपछि त बिस्तारै बिस्तारै घट्दै घट्दै गयो, अनि पोहोर चाहिँ अब त्यही 10,000 जतिमा भयो। अहिले चाहिँ अब कति हुन्छ थाहा छैन, किरा लागेर एकदमै झऱ्यो, उपचार गरे पनि छैन, अब गर्ने कि नगर्ने कि, अब त्यतिकै बोट पनि खरिएर गयो। के गर्ने भनेर योपालि चाहिँ अब बोटै पनि नराख्ने भन्ने कुरा गर्छन् बाबुहरू, सुन्तला नै फला छैन, अब निकालौँ कि भन्ने कुरा गरिरहेको छ। 2072 सालको भूकम्पपछि सुन्तला उत्पादनमा कमी आएको सबैजसो किसानहरूको भनाइ छ। पहिला त हामीले 3 लाखको बेच्थ्यौँ, हाम्रो आफ्नो पनि बारी छ होइन, आफ्नो पनि बारीमा 3 लाखको बेच्ने गरेको थियो। अब अहिले त हाम्रो सबै झरेर एउटा सुन्तलाको फेरमा 20 किलो 30 किलो जति झरे। झर्ने चाहिँ उपचार गरेको छैन, त्यो ऐजहरू चाहिँ अब मान्छे लगाएर काट्ने गरेको छ। मलाई चाहिँ के लाग्यो भने कृषि कार्यालयमा गएर सम्पर्क राखेर यो सुन्तला लगेर देखाएर अनि त्यसको उपचार के हो भन्ने विचार चाहिँ छ। औषधि उपचारका लागि कृषि कार्यालय नगर तथा वडाबाट कुनै कार्यक्रम नआएको किसानको भनाइ छ। अब एकचोटि चाहिँ भन्नुभएको थियो, ल्याएर हामीले चाहिँ फलहरू लगाएर देखायौँ होइन, जचायौँ, तर उहाँहरूले अब त्यो माटो जाँच्ने यताउति कुरा गर्नुभयो, अनि यो चाहिँ नि के चुना सुना के हाल्नुपर्छ भन्नुहुन्थ्यो। तर खास गरी मैले चाहिँ यो खोवासीमा गएको थिएँ, मलाई चाहिँ 2 प्याकेट चुना दिएर पठाउनु भएको थियो, सानो सानो 2 किलो जति भनौँ न, अब यत्रो उसलाई 2 किलोले त के हुने र, अनि मैले यतातिर किन्न भनेर खोजेको नि, किन्न पनि त्यो खालको पाएन, अन्न पाइसकेपछि हालेको छैन त्यो पनि। म फ्याट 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 खसिरहने, पहेँलो हुँदै खस्दै गर्ने, अनि त्यो फुटाएर हेर्दाखेरि चाहिँ भित्र किरा हुने। अनि त्यो पहिले सानो फल हुँदाखेरि नै तपाईँको चाहिँ चिचिलाइमा चाहिँ त्यसले चाहिँ पाल पारेर भित्र चाहिँ अन्डा खिलाइदिने रहेछ होइन, अनि त्यो चाहिँ पछि ठुलो हुँदै गएपछि बाहिर घाउ नदेखिने, अनि भित्र चाहिँ किरा भन्ने। कुनै भूकम्प पछि नै भएको हो, त्योभन्दा अगाडि त ठिकै राम्रै थियो। कोहीले भन्छ त्यो तल जमिन हल्लिएर यस्तो भयो भन्छ, कोहीले के भन्छ। धेरैजसो बोट मर्ने र सुन्तलाहरू झरेर जाने भएकोले अब त्यति राम्रो छैन सुन्तला, अहिले खासै राम्रो छैन। अब औषधि मुलो गऱ्यो भने झन् फल्दैन, अब केही नहार्ने, वस्तुको मलसल हाल्ने, पानी लगाउने, आफ्नो पानी छ लगाउँदाखेरि अब आगौँ कति फल्छ, त्यही हो। अब यो बोट निकाल्न त निकाल्ने नै भने, अब हामीले अझै आधी जस्तो हाँगा त तलतिर भएको हाँगा भित्र भएको हाँगा सबै काटिसक्यौँ, हामी त्यो बेलादेखि नै थाक्यौँ कि, गर्नु गऱ्यौँ, 2 लाखको औषधि गऱ्यो भने कम हो त। पहिलेका वर्षमा सुन्तलाको लागि कार्यक्रम तथा बजेट आए पनि अहिले त्यो आउन छोडेको स्थानीय जनप्रतिनिधिहरूको भनाइ छ। हामीले के गरेका छौँ भने हामीसँग कृषिको पर्याप्त बजेट छैन होइन, अब भइराखेको छ सरकारबाट हामीले उपचारात्मक प्राविधिक सल्लाह, विशेष गरी प्राविधिक सल्लाह त्यसको लागि चाहिँ हामीले गरेका छौँ। सुन्तला बगैँचालाई छाँटकाँट गरेर यसलाई चाहिँ नि व्यवस्थापन गर्नको लागि हामीले प्रतिरोपणी 10,000 दरले विगतमा दिइआएको हो, अहिलेको यो सालको कार्यक्रम आएको छैन होइन। र अब के छ भने यो सुन्तला जात चाहिँ यो भेगबाटै उन्मूलन हुँदैछ, त्यसको खास गरी रोग आएर यसलाई नियन्त्रण गर्न सक्ने अवस्थै छैन। नेपाल सरकारले पनि छोडिसक्यो, पहिला पकेट एरिया भनेर गरेका थियो, पकेट एरियाको रूपमा गर्दाखेरि हामीलाई विभिन्न किसिमका सहुलियतहरू सूक्ष्म तत्त्वदेखि लिएर त्यो के स्प्रेहरू पम्पहरू फुट स्प्रेहरू सारा कुराहरू चुनहरू होइन विभिन्न उपलब्ध गराएको थियो,
भेगमा अब पूर्ण रूपमा यो सुन्तलालाई हटाएर नयाँ बिरुवा उत्पादन नगरेसम्म नयाँ किसिमले चाहिने बाली नलगाएसम्म सुन्तला यो भेगबाट उन्मूलन हुँदैछ। अरू प्राविधिक सरसल्लाहहरू मात्रै हुन सकेको छ। खास यसलाई अब बजेटको आशा गर्छन् किसानहरू होइन, अब बजेटै सबै कुरा होइन। किसानहरू अब व्यावसायिक रूपमा खेती गर्ने किसानहरूको खडेरी पर्दैछ। अलि धनी मानी किसानहरूको पनि अब परिवारमा चाहिँ बालबच्चाहरू चाहिँ विदेश जाने होइन, परिवार छोरै हुने, बोटमा सहायता नपुग्ने होइन, त्यो कारणले गर्दाखेरि सुन्तला खेती चाहिँ नि अहिले अप्ठ्यारो स्थितिमा पर्दैछ। खास गरी ओडामै हुनुपर्ने प्राविधिक होइन, बाली संरक्षण अलिकति हुनुपर्ने। अब कृषि प्रधान देश भनिन्छ तर वास्तवमा यो सामान्य एउटा प्राविधिक प्रास लेभलको जेटिए लेभलको कर्मचारी राखेको छ। उनीहरू यसो आयो भने अलिअलि बिउ बिजन दिन्छन् अनि त्यसपछि त्यही वर्षको एकचोटि कर्मकाण्डीको रूपमा भइरहेको छ कि, माटो परीक्षण हुने, त्यस पछाडि अलि बाली शिविर भनेर बालीको त्यो रोगहरूको लागि त्यो एउटा शिविर भन्ने राखिन्छ। त्यस पछाडि एउटा अभिमुखीकरण कार्यक्रम भनेर कृषिको अभिमुखीकरण कार्यक्रम भनेर राखिन्छ। अब त्यो चाहिँ के छ भनेदेखि जो अलिकति खेती नभएका यस्तै तालिमको लागि आउने मान्छे मात्रै हुन्छन्, वास्तविक व्यावसायिक किसानहरू त्यसमा सहभागी हुँदैनन्। मुख्य समस्या यो छ। अब आएर गुनासो चाहिँ गर्छन् अब समर्पित तरिकाले यस्तो यस्तो भएको छ तपाईँहरूको के कार्यक्रम छ भनेर, किसानहरूको पनि चासो चाहिँ त्यस्तो छैन, किसानहरूको आफ्नै चासो पनि छैन कि खास वास्तवमा। त्यो सुन्तलालाई एउटा फुटरुट लगायो हो, एउटा चाहिँ क्याङ्कर लगायो हो, एउटा चाहिँ त्यो पतेरोले त्यो चाहिँ बसेर चाहिँ सुन्तला झार्या हो होइन, अर्को चाहिँ सुन्तलालाई भिटामिन आवश्यक सूक्ष्म तत्त्व नपुगेको कारणले पनि झरेको, यसलाई चाहिँ मल्टिप्लेक्स जस्ता भिटामिनहरू बेलैमा सुरुमै जब फल लागिसकेपछिको अवस्थामा चाहिँ साउन भदौतिर त्यो मल्टिप्लेक्स राख्नुपर्छ, अनि त्यसै गरी त्यो चाहिँ फेरोमेन ट्र्याप राख्नुपर्छ ताकि त्यो एउटा चुस्ने किरा हुन्छ होइन, झिङ्गा हुन्छ, त्यो एउटा झिङ्गा चाहिँ आकर्षित हुन्छ, त्यो आकर्षित भएर त्यो चाहिँ मर्छ, भाले झिङ्गा मर्छ र अनि पोथीले चाहिँ त्यो चल्ला काट्न सक्दैन होइन, बच्चा पार्न सक्दैन, फुल अन्डा पार्न सक्दैन, ताकि त्यो सङ्ख्या कम हुन्छ र अनि त्यो झिङ्गा नबस्ने बित्तिकै सुन्तला झर्दैन। अहिले सुन्तला खरिद गर्नका लागि व्यापारीहरू बगैँचा चाहन थालेका छन्। व्यापारीहरूले प्रत्येक किसानका बगैँचा बगैँचामा पुगी हँसुवाको भरमा तथा क्यारेटको आधारमा सुन्तला खरिद गर्ने गरेका छन्। पुसमाघदेखि फागुनको अन्त्यसम्ममा सुन्तला टिपेर बेचबिखन गर्ने गर्दछन्। उनीहरूले सुन्तला विराटनगरको बजारसम्म पुर्याउने गरेको बताएका छन्।